नमस्कार। रेडियो रोसी 101.6 मेगाहर्जको ध्वनि तरङ्गमा रेडियो कक्षा हाम्रो स्कुल कार्यक्रमको प्रतीक्षामा बस्नुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा श्रोताहरूमा हार्दिक स्वागत गर्न चाहन्छु। म तपाईहरुकै गणित विषयसँग छलफल गर्नको लागि उपस्थित भइसकेको छु, सन्तोष कुँवर। आज हामी कक्षा 10 को गणित विषय लिएर आएको छु। त्यो विषयमा छलफल गर्न अगाडि बढ्दैछु। पक्कै पनि विद्यार्थी भाइ बहिनीहरू पनि गणित विषयको प्रतीक्षामा हुनुहुन्छ। तपाईहरुले पनि गणित विषयको पाठ्यपुस्तक र कपी र पेन साथमा लिएर रेडियो नजिक आएर बस्नु भइसक्यो भने मैले पूर्ण अपेक्षा गरेको छु। आउनुहोस् विद्यार्थी भाइ बहिनीहरू, तपाईहरु सँगसँगै र म पनि तपाईहरु सँगसँगै गणित विषयको हामी जानकारी तथा चर्चा गर्नेछौँ। गणित कक्षा 10 को गणित विषयलाई जम्मा 8 वटा भागमा वर्गीकरण गरिएको छ। विद्यार्थी भाइ बहिनीहरू, जम्मा 8 वटा भागमा चाहिँ हाम्रो गणित विषयलाई वर्गीकरण गरेको छ। पहिलो भाग रहेको छ समूह, दोस्रो रहेको छ अङ्कगणित, तेस्रो रहेको छ क्षेत्रमिति, चौथो रहेको छ बीजगणित, त्यसैगरी पाँचौं रहेको छ ज्यामिति र छैटौं त्रिकोणमिति, सातौं तथ्याङ्कशास्त्र र आठौं तथा अन्तिम भाग रहेको छ सम्भाव्यता। यसरी 8 वटा भागमा वर्गीकरण गरेर हामी कक्षा 10 को गणित विषयलाई अध्ययन गर्नेछौँ अथवा चर्चा गर्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो 8 वटा भागभित्र पनि विभिन्न टपिक्सहरू, च्याप्टरहरू तथा एकाइहरू रहेको छन्। विद्यार्थी भाइ बहिनीहरू, समूहमा जम्मा एउटा एकाइ रहेको छ समूह अन्तर्गत, र अर्को छ अङ्कगणित अन्तर्गत चाहिँ हामीसँग 3 वटा एकाइहरू रहेको छन्, 3 वटा च्याप्टरहरू रहेको छन्। कर र मुद्रा विनिमय, त्यसरी चक्रीय ब्याज, त्यसरी जनसङ्ख्या वृद्धि र मिश्र राशि, यो 3 वटा एकाइहरू चाहिँ के पर्छ, अङ्कगणित भित्र पर्दछन्। विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी अर्को भाग रहेको छ क्षेत्रमिति। क्षेत्रमितिमा पनि हाम्रो 3 वटा एकाइहरू रहेको छ। एउटा समतलीय सतह, एउटा बेलना र गोला, र अर्को रहेको छ प्रिज्म र पिरामिड। यो 3 वटा एकाइहरूको बारेमा हामी क्षेत्रमिति अन्तर्गत चाहिँ हामी अध्ययन गर्छौँ। विद्यार्थी भाइ बहिनीहरू, त्यसैगरी अर्को भाग रहेको छ, चौथो नम्बरमा रहेको छ बीजगणित। बीजगणितमा पर्दछन् महत्तम समापवर्तक र लघुत्तम समापवर्तक अथवा मस र लस, एउटा भयो। अर्को रहेको छ साधारणमूलक सड र घाताङ्क, त्यसगरी बीजीय भिन्न र त्यसगरी समीकरण, वर्ग समीकरण, र अर्को के पढ्छौँ हामीले, रेखीय समीकरण गरी एउटा, दुईटा, तीनटा, 4 वटा र 5 वटा एकाइहरू रहनेछन् हाम्रो बीजगणित अन्तर्गत। बीजगणितमा चाहिँ 5 वटा एकाइहरूको हामीले अध्ययन गर्नुपर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यसै गरी हामी ज्यामितिभित्र प्रवेश गरेका छौँ। ज्यामितिमा चाहिँ त्रिभुज र चतुर्भुज एउटा टपिक भयो, एउटा एकाइ भयो, र अर्को रहेको छ रचना र अर्को वृत्त। 3 वटा एकाइहरू रहेको छन् यसभित्र पनि। त्यसरी अनि हाम्रो 6औं नम्बरमा त्रिकोणमिति छ। त्रिकोणमितिमा एउटा च्याप्टर रहेको छ, एउटा एकाइको बारेमा हामी छलफल गर्छौँ। त्यसैगरी तथ्याङ्कशास्त्रको नि एउटा एकाइको बारेमा हामी छलफल गर्छौँ, र बाँकी रह्यो सम्भाव्यता। सम्भाव्यता नि एउटा एकाइ रहेको छ। यो 8 वटा भाग अन्तर्गत हामीसँग जम्मा 18 वटा एकाइहरू रहेको छन्। त्यो 18 वटा एकाइहरूबाट जम्मा हामीलाई 100 मार्क्सको क्वेसन आउने गर्छ। विद्यार्थी भाइ बहिनीहरू, त्यो 100 मार्क्सको क्वेसनको बारेमा हामी सर र हामी के गर्छौँ, पहिलो एकाइ दोस्रो एकाइको बारेमा छलफल गर्दै जाँदा त्यो एकाइबाट चाहिँ कतिवटा क्वेसन आउँछ, कति नम्बरको क्वेसन आउँछ भनेर हामी त्यसको बारेमा छलफल गर्दै जानेछौँ। विद्यार्थी भाइ बहिनीहरू, यो कुराको जानकारी सँगसँगै म पहिलो एकाइतर्फ प्रवेश गर्दैछु। पहिलो एकाइमा रहेको छ हाम्रो समूह अथवा सेट। यो समूह अथवा सेटको टपिकको बारेमा अथवा यो एकाइको बारेमा हामी आज छलफल गर्छौँ आजको कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। तपाईहरुको पाठ्यपुस्तक तथा तपाईहरुको किताब पनि साथमा अगाडि राख्नुहोला र त्यस पाठ्यपुस्तकको आधारमा हामी अध्ययन गर्दै जान्छौँ, छलफल गर्दै जान्छौँ। विद्यार्थी भाइ बहिनीहरू,
हामीले समूह टपिक चाहिँ समूह एकाइ अथवा समूह भन्ने शब्द चाहिँ हामीले कक्षा 6 देखि अथवा कक्षा 5 मा पनि यसको हल्का जानकारी त छ र कक्षा 6 देखि चाहिँ हामी विस्तृत रूपमा पढ्दै आइरहेका छौँ, अध्ययन गर्दै आइरहेका छौँ र कक्षा 10 मा पनि हामी समूहको बारेमा छलफल गर्छौँ तथा अध्ययन गर्छौँ। सर्वप्रथम समूह भनेको के होला त? समूहको बारेमा चाहिँ हामी स्पष्ट हुनु जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पक्कै पनि कक्षा 6 मा, कक्षा 7 मा, कक्षा 8 मा र कक्षा 9 मा पनि अध्ययन गरिसक्नु भएको छ समूहको बारेमा। यसको बारेमा मैले भन्नु त नपर्ला, त विद्यार्थी भाइ बहिनीहरूले पक्कै पनि समूह भनेको के हो, समूहका कति प्रकार छन्, समूहहरूका क्रियाहरू के छन्, समूहहरूलाई कुन कुन तरिकाबाट जनाउन सकिन्छ भनेर चाहिँ तपाईहरूले जानिसक्नु भएको छ तथा अध्ययन गरिसक्नु भएको छ भन्ने मैले विश्वास गरेको छु। विद्यार्थी भाइ बहिनीहरू, हाम्रो कक्षा 10 को पाठ्यपुस्तकमा पनि पुनरावलोकन भनेर दिएको छ। पुनरावलोकन चाहिँ समूहको परिभाषा र प्रकारहरू, समूहको संयोजन तथा प्रतिच्छेदन, समूहको पूरक तथा समूहको फरक, त्यसरी भिन्न चित्रको प्रयोग, समूहको गणनात्मक बारेमा चाहिँ पहिला चाहिँ पालै पालो छलफल गर्नुहोस् भनेर दिएको छ यहाँ। यसको आधारमा चाहिँ तपाईहरूले पक्कै पनि छलफल गरिसक्नु भएको छ, समूहको परिभाषा बन्न सक्नुहुन्छ भन्ने कुरो मैले विश्वास गरेको छु। त्यो सँगसँगै म यसको बारेमा हल्का जानकारी गराउँछु विद्यार्थी भाइ बहिनीहरूलाई। सर्वप्रथम समूह भनेको के होला त? केलाई समूह भनिन्छ होला? तपाईहरूलाई पक्कै पनि दिमागमा चाहिँ सोचिसक्नु भएको छ होला। हामीले कक्षा 6 देखि कक्षा 10 सम्म आइपुग्दाखेरि समूहको बारेमा धेरै जानकारी प्राप्त गरिसकेका छौँ। त्यसकै आधारमा चाहिँ हामी समूह पढ्छौँ। सामान्यतया समूह भनेको के हो त? निश्चित गुण वा विशेषताको आधारमा चाहिँ स्पष्टसँग परिभाषित गर्न सकिने वस्तुहरूको सङ्कलन नै समूह हो भनेर भनिन्छ। विद्यार्थी भाइहरू, कुन समूहमा चाहिँ कुन कुन वस्तुहरू पर्दछन् त हामीले यो भित्र चाहिँ के पर्दछन् भनेर किटान गर्न सकिने वस्तुहरूको सङ्कलन नै के त समूह हुन्। जुन जुन वस्तुहरू त्यसमा पर्दछ भनेर किटान गर्न सक्छौँ, त्यसमा चाहिँ हामीले फिक्स गर्न सक्छौँ भने त्यस्तो समूहलाई चाहिँ, त्यस्तो सङ्कलनलाई हामी के भन्छौँ? समूह भन्छौँ अथवा सेट्स भनेर भन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, यसको बारेमा चाहिँ मैले यति मात्रै जानकारी गरेँ किनकि तपाईँहरूले पहिले नै यसको बारेमा धेरै उदाहरणहरू, धेरै यसको इक्जाम्पलहरूको बारेमा तपाईँले छलफल गरिसक्नु भएको छ। सामान्यतया समूहलाई चाहिँ अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षरले जनाउने गरिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। हामीले समूहलाई चाहिँ जनाउनु पर्यो भने अङ्ग्रेजी वर्णमालाको, इङ्ग्लिस अल्फाबेटको चाहिँ ठुलो अक्षर, अङ्ग्रेजी वर्णमालाको ठुलो अक्षरले चाहिँ जनाउने गरिन्छ। समूहको सदस्यलाई चाहिँ, प्रत्येक सदस्यलाई चाहिँ अल्पविराम तथा कमाले चाहिँ छुट्याइन्छ है त विद्यार्थी भाइ बहिनीहरू। र त्यो सम्पूर्ण सदस्यहरूलाई चाहिँ मझौला कोष्ठ अथवा मिडल ब्राकेट अथवा कर्ली ब्राकेट पनि भनिन्छ। कर्ली ब्राकेट अथवा मिडल ब्राकेट अथवा मझौला कोष्ठले चाहिँ हामी के गर्छौँ त? बन्द गरेर राखिन्छ। त्यो कोष्ठकभित्र चाहिँ यसको सदस्यहरूलाई राखिन्छ है त विद्यार्थी भाइ बहिनीहरू। यो भयो मैले समूहको परिभाषाको बारेमा जानकारी गराएँ। समूहका प्रकारहरू पनि हामीले धेरै पढिसकेका छौँ। खप्टिएको समूह, अलगिएको समूह, अनि खाली समूह, अनि त्यस्ता खाले विभिन्न प्रकारहरू चाहिँ तपाईँहरूले पढिसक्नु भएको छ, अध्ययन गरिसक्नु भएको छ। अब हामी समूहलाई चाहिँ विभिन्न विधिबाट, कुन कुन विधिबाट चाहिँ जनाउन सकिन्छ भनेर त्यसको बारेमा म सर भन्दैछु, तपाईँहरू ध्यान दिएर सुन्नुहोला। समूहलाई चाहिँ व्याख्या विधिबाट अथवा व्याख्या गरेर यो समूहलाई चाहिँ यसको चाहिँ विश्लेषण गरेर, व्याख्या गरेर चाहिँ यसलाई चाहिँ जनाउन सकिन्छ। अर्को चाहिँ समूहमा भएका सदस्यहरूलाई चाहिँ लिस्ट बनाएर अथवा सूचीकरण गराएर पनि देखाउन सकिन्छ। र अर्को विधि रहेको छ समूह निर्माण विधि भनेर जनाउन सकिन्छ। सेट बिल्डर मेथडबाट पनि हामी जनाउन सकिन्छ। यो तीनवटा विधिबाट चाहिँ हामीले समूहलाई जनाउन सकिन्छ। अनि त्यसरी अब हामी अर्को समूहको क्रियातर्फ जानेछौँ। समूह क्रियाहरू चाहिँ समूहको संयोजन, समूहको प्रतिच्छेदन, समूहको फरक, समूहको पूरक को बारेमा हामीले अघिल्लो कक्षाहरूमा छलफल गरिसकेका छौँ। यसको बारेमा चाहिँ मैले तपाईँलाई जानकारी मात्र गराएँ। सम्झनको लागि चाहिँ मैले भनिरहेको छु समूहको
संयोजन अथवा युनियन भनेर पढिसकेका छौँ, त्यसरी प्रतिच्छेदन अथवा इन्टरसेक्सन भनेर पढिसकेका छौँ र समूहको फरक अथवा डिफ्रेन्स अफ सेट भनेर पनि अध्ययन गरिसकेका छौँ र अर्को रहेको छ समूहको पूरक अथवा कम्प्लिमेन्ट अफ द सेट्स भनेर पनि अध्ययन गरिसकेका छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यो सँगसँगै हामी अब यो कक्षामा अध्ययन गर्नुपर्ने अर्को टपिक रहेको छ समूहको गणनात्मकता, कार्डिनालिटी अफ द सेट भनेर छ। के हो त समूहको गणनात्मकता भनेको? अघि हामीले भनिहाल्यौँ समूहको सदस्यहरूलाई चाहिँ विभिन्न तरिकाबाट व्याख्या गर्न सकिन्छ, समूह जनाउन सकिन्छ। त्यही विभिन्न तरिकाबाट जनाएको समूहलाई चाहिँ त्यसमा भएको समूहको सदस्यहरू गन्ने प्रक्रिया नै के हो त समूहको गणनात्मकता हो। कुनै एउटा समूह छ, त्यो समूहमा भएको सदस्यहरू चाहिँ कतिवटा छ त, कुन कुन सदस्य छन्, कतिवटा सदस्य छन् भनेर थाहा पाउने माध्यम नै के हो त समूहको गणनात्मकता। कुनै पनि समूहमा भएको जम्मा कति सङ्ख्या छन् त, कुनै पनि समूहमा चाहिँ जम्मा कति सङ्ख्या छन् त अथवा सदस्यहरू कतिवटा छन् त, ती सङ्ख्याहरूको सदस्य सङ्ख्याहरूलाई नै के भनिन्छ त त्यसको समूहको गणनात्मकता भनिन्छ। जस्तै एउटा उदाहरण लिन चाहन्छु म विद्यार्थी भाइ बहिनीहरूलाई। समूह ए बराबर चाहिँ कक्षा 10 मा अध्ययन गर्ने अथवा कक्षा 10 को पाठ्य पुस्तकको समूह अथवा कक्षा 10 मा अध्ययन गर्नुपर्ने पाठ्य पुस्तकको समूह भित्र के पर्छन् त? हामीले कक्षा 10 मा जुन विषयहरू अध्ययन गर्छौँ, इङ्ग्लिस, नेपाली, गणित, विज्ञान, सामाजिक, जनसङ्ख्या अनि ऐच्छिक प्रथम, ऐच्छिक द्वितीय भनेर तपाईँले कुन कुन विषय छान्नु भएको छ त्यो विषय हामीले लिन सक्छौँ। जम्मा कतिवटा विषयहरू हुन्छन् त हाम्रो साधारणतर्फ चाहिँ जम्मा 8वटा विषयहरू अध्ययन गर्नुपर्ने हुन्छ। त्यसमा चाहिँ के पर्ने भयो त त्यही 8वटा किताबहरूको समूह चाहिँ त्यही 8वटा किताबहरू चाहिँ त्यो समूहमा पर्ने भयो। यो बराबर चाहिँ इङ्ग्लिस, नेपाली, म्याथ, साइन्स, सोसल अनि पपुलेसन र ऐच्छिक प्रथम र ऐच्छिक द्वितीय गरेर जम्मा 8वटा विषय हुन्छन्। त्यो अब जम्मा कतिवटा सदस्य भयो त्यसमा 8वटा। त्यसो भने यसको समूहको गणनात्मक चाहिँ के भयो त 8। यसको एन्सर हुनुभयो। समूहको गणनात्मकलाई चाहिँ नम्बर अफ त्यही समूह जुन समूह छ त्यही भनेर लेखिन्छ। जस्तै ए समूह हामीले मानेछौँ भने ए को समूह गणनात्मकता लेख्नु पर्यो भने नम्बर अफ ए एन ब्राकेट ए भनेर लेख्छौँ। एन ब्राकेट ए इक्वल टु चाहिँ हामीले 8वटा ल्याएको थियौँ, एन ब्राकेट ए इक्वल टु चाहिँ 8 हामी त्यसरी लेख्छौँ। यो भयो समूहको गणनात्मकताको जानकारी विद्यार्थी भाइ बहिनीहरू अथवा कार्डिनालिटी अफ द सेट। यसको बारेमा चाहिँ हामीले जानकारी लियौँ है त विद्यार्थी भाइ बहिनीहरू। अब हामीसँग कक्षा 10 मा आइपुग्दा चाहिँ कस्तो क्वेसनहरूको बारेमा चाहिँ हामीले छलफल गर्छौँ त, कस्तो क्वेसनहरूको बारेमा चाहिँ हामीले अध्ययन गर्नुपर्ने हुन्छ त्यसको बारेमा हामी छलफल गर्न गइरहेको छौँ। कक्षा 10 सम्म आइपुग्दा चाहिँ यो च्याप्टरबाट तपाईँहरूको इक्जाममा फाइनल इक्जाममा अथवा एससी इक्जाममा तपाईँले जम्मा 4 मार्क्सको क्वेसन एउटा आउने गर्दछ है त विद्यार्थी भाइ बहिनीहरू। के आउँछ त 4 मार्क्सको क्वेसन चाहिँ एउटा आउने गर्दछ। त्यही 4 मार्क्सको लङ क्वेसनसँग सम्बन्धित प्रश्नहरूको बारेमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। त्यो 4 मार्क्सको क्वेसन चाहिँ कस्ता कस्ता खालको आउँदछन् त? पहिलो क्वेसन कस्तो खालको आउँछ भने 2वटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरू चाहिँ सम्मिलित भएका 2वटा समूहहरू सम्मिलित भएका शाब्दिक समस्याहरूसँग सम्बन्धित क्वेसनहरू चाहिँ तपाईँलाई आउने गर्दछ, प्रश्नहरू आउन सक्दछ विद्यार्थी भाइ बहिनीहरू। त्योसँग सम्बन्धित प्रश्नहरूको बारेमा हामी छलफल गर्छौँ। अनि योभन्दा अगाडि तपाईँहरूले भेनचित्रको प्रयोग गर्न पनि जानिसक्नु भएको छ। समूहलाई चाहिँ भेनचित्रमा कसरी प्रस्तुत गर्ने भन्ने कुरो पनि अघिल्लो कक्षाहरूमा अध्ययन गरिसकेका छौँ हामीले। त्यही कारणले गर्दा त्यसको बारेमा हामीले छलफल गरेनौँ र हामी अब 2वटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरू आयो भने कसरी चाहिँ त्यसको समाधान गर्ने, कसरी चाहिँ यसको सोलुसन गर्ने भनेर हामी त्यसमा छलफल गर्छौँ। त्यसै गरी त्यही समूहमा चाहिँ 3वटा समूहहरू सम्मिलित भएका 3वटा समूहहरू समावेश भएका इन्क्लुड भएका चाहिँ समस्याहरू आयो भने कसरी गर्ने त त्यसको बारेमा हामी छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरूलाई। मैले यो कुराको जानकारी गराएँ।
अब यदि दुईवटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरू आए त्यसमा पनि दुई थरीका क्वेसन आउन सक्छन्। एउटा हामीले खप्टिएको समूह र अलगिएको समूह, ओभरल्यापिङ सेट्स र डिस्टिन्क्ट सेट्सको बारेमा जानकारी लिइसकेका छौँ। यसमा प्रायः जस्तो चाहिँ ओभरल्यापिङ सेट्सको क्वेसनहरू हामीलाई धेरै आउने गर्दछ विद्यार्थी भाइ बहिनीहरू। यदि दुईवटा समूहहरू खप्टिएका छन् भने हामीले भेन चित्रको निर्माण गर्दाखेरि एउटा चाहिँ रेक्ट्याङ्गल अथवा आयत बनाउनु पर्ने हुन्छ। त्यो आयत चाहिँ के भन्छ, युनिभर्सल सेट, सर्वव्यापक समूह भनेर जनाइन्छ। त्यो भित्र चाहिँ रहेको दुईवटा सेटहरू छन् भने, दुईवटा समूहहरू छन् भने, कस्तो समूह खप्टिएको समूह छन् भने दुईवटा सर्कलहरू, दुईवटा वृत्तहरू बनाउनु पर्ने हुन्छ। कसरी त जोडेर एक आपसमा खप्टिने गरी चाहिँ बनाउनु पर्ने हुन्छ, खप्टाएर बनाउनु पर्ने हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो मैले भेन चित्र बनाउने तरिका भने। यदि दुईवटा समूहहरू अलगिएका छन् भने, दुईवटा समूहहरू चाहिँ अलगिएका छन् भने त त्यसको लागि के गर्नुपर्ने हुन्छ त हामीले त्यो भेन चित्रको निर्माण गर्दाखेरि एउटा रेक्ट्याङ्गल बनाउनु पर्यो, आयत बनाउनु पर्यो, त्यसभित्र चाहिँ दुईवटा वृत्तहरू सर्कल बनाउनु पर्यो। कसरी? नजोडिकन, नखप्टाइकन चाहिँ बनाउनु पर्ने हुन्छ। किन? यो चाहिँ अलगिएको समूह हो। यो कुराको जानकारी सँगसँगै म यहीसँग सम्बन्धित केही सूत्रहरूको बारेमा तपाईँहरूलाई छलफल जानकारी गराउँदैछु, सूत्रहरूसँग छलफल गर्दैछौँ विद्यार्थी भाइ बहिनीहरू। यदि ए र बी खप्टिएको समूह भए, ए र बी चाहिँ दुईवटा खप्टिएको समूह भए, हामीले एउटा सूत्र प्रयोग गर्न सक्यौँ भने, एउटा सूत्रको सम्झन सक्यौँ भने तपाईँहरूले चाहिँ जुनसुकै प्रश्नहरू आए पनि तपाईँहरूले सोल्युसन गर्न अथवा समाधान गर्न सक्नुहुनेछ। यो समूहको क्वेसनहरू, समूहको प्रश्नहरूको बारेमा छलफल गर्दा अथवा समाधान गर्दा अथवा यसको सोल्युसन गर्दा चाहिँ तपाईँहरूले भेन चित्रको प्रयोगबाट गर्दा चाहिँ एकदमै सहज हुन्छ भन्ने मैले अपेक्षा गरेको छु, सजिलो हुन्छ भन्ने मलाई लागेको छ। त्यो अनुसारले चाहिँ हामीले यो समूहसँग सम्बन्धित प्रश्नहरूको बारेमा समाधान गर्दा चाहिँ हामी के गर्छौँ त भेन चित्रको प्रयोगबाट चाहिँ हामी यसको समाधान निकाल्छौँ। किनकि क्वेसन पनि सोधेको हुन्छ, भेन चित्रको प्रयोग गर्नुहोस् भनेर भन्न सक्छ, अथवा भेन चित्रमा प्रस्तुत गर्नुहोस् भनेर क्वेसन गरिएको हुन्छ। त्यो कारणले गर्दा हामी पहिला भेन चित्रको निर्माण गर्छौँ र त्यही भेन चित्रको आधारमा चाहिँ हामीलाई सोधेको एन्सर निकाल्ने प्रयास गर्छौँ है त विद्यार्थी भाइ बहिनीहरू। हामीसँग एउटा सूत्र रहेको छ, यदि ए र बी चाहिँ खप्टिएको समूह हुन् भने, ए र बी चाहिँ खप्टिएको समूहहरू हुन् भने नम्बर अफ यु, सर्वव्यापक समूहको चाहिँ कार्डिनालिटी अफ निकाल्नु पर्यो भने अथवा त्यसको गणनात्मकता निकाल्नु पर्यो भने, त्यही समूहको गणनात्मकतासँग सम्बन्धित प्रश्नहरू आउने गर्दछन् विद्यार्थी भाइ बहिनीहरू। नम्बर अफ यु बराबर, सर्वव्यापक समूहलाई चाहिँ यु, क्यापिटल लेटर युले जनाइन्छ। नम्बर अफ यु बराबर नम्बर अफ ए प्लस नम्बर अफ बी, नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट, प्लस नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट। यसरी यो सूत्र प्रयोग गरेर चाहिँ हामीले नम्बर अफ यु निकाल्न सक्छौँ। त्यही नम्बर अफ यु, नम्बर अफ ए, नम्बर अफ बी, नम्बर अफ ए इन्टरसेक्सन बी र नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट मध्ये कुनै तीनवटा टर्म्सहरू दिएको छन् भने अर्को एउटा टर्म्स हामी निकाल्न सक्छौँ यो सूत्र प्रयोग गरेर। यदि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ 0 छ, नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट चाहिँ छैन, यसमा कुनै पनि सदस्य छैन भने यस्तो कन्डिसनमा, यस्तो बेलामा चाहिँ के हुन्छ त नम्बर अफ यु बराबर नम्बर अफ ए युनियन बी हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, यो कुरा चाहिँ एकदम ख्याल गर्नु होला। यदि नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्ट कुनै पनि छैन भने, नम्बर अफ ए युनियन बी को कम्प्लिमेन्टमा कुनै पनि सदस्य छैन भने के हुन्छ त नम्बर अफ यु बराबर नम्बर अफ ए युनियन बी हुन्छ। यति बेला चाहिँ नम्बर अफ यु भन्नु र नम्बर अफ ए युनियन बी भन्नु एउटै हो। नम्बर अफ ए युनियन बी निकाल्न चाहिँ के गर्न सक्छौँ त हामीले, नम्बर अफ ए प्लस नम्बर अफ बी
प्लस नम्बर अफ ए इन्टरसेक्सन बी लेख्न सक्छौँ। नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। के त नम्बर अफ ए युनियन बी इक्वल टु नम्बर अफ ए प्लस नम्बर अफ बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी। यसरी चाहिँ हामीले दुईवटा समूहसँग सम्बन्धित प्रश्नहरू अथवा दुईवटा समूहसँग सम्बन्धित शाब्दिक समस्याहरू आयो भने यो सूत्रहरू प्रयोग गरेर, सूत्रहरू अन्य धेरै छन् विद्यार्थी भाइ बहिनीहरू, मैले यसको यो दुईवटा सूत्रको बारेमा मात्र तपाईँलाई जानकारी गराएँ। तपाईँहरूले अन्य सूत्रहरूको बारेमा पनि अध्ययन गर्न सक्नुहुनेछ। तर यति दुईवटा सूत्रहरू हामीले चाहिँ माइन्डमा राख्न सक्यौँ भने तपाईँहरूको भेनचित्रको प्रयोग गरेर चाहिँ हामी सजिलैसँग यसको क्वेसनले खोजेको एन्सरहरू निकाल्न सक्दछौँ है त विद्यार्थी भाइ बहिनीहरू। यो कुराको जानकारी सँगसँगै म अब तीनवटा समूहहरू सम्मिलित समस्याहरूको सूत्रहरू के हुन सक्छन् त त्यसको बारेमा चाहिँ हामी छलफल गर्छौँ विद्यार्थी भाइ बहिनीहरू। त्यसको लागि पनि तपाईँहरू ध्यान दिएर सुन्नुहोला। म तीनवटा समूहहरू सम्मिलित शाब्दिक समस्याहरू आयो भने त्यस्तो बेलामा पनि एउटै सूत्र रहेको छ। मैले नम्बर अफ यु नै को सूत्रै मैले भन्ने गरेको छु। नम्बर अफ युकै सूत्र हामी छलफल गर्छौँ। यही सूत्रको आधारमा चाहिँ हामीले के गर्छौँ त यसको सोलुसन निकाल्ने गर्छौँ विद्यार्थी भाइ बहिनी। यसको म छलफल गराउँदैछु विद्यार्थी भाइ बहिनीहरू, म भन्दैछु तपाईँहरू सुन्नुहोला र टिप्दै पनि जानुहोला। नम्बर अफ यु बराबर के हुन्छ, हामी यसमा तीनवटा समूहहरू छन्, तीनवटा समूहहरू चाहिँ खप्टिएका छन्। तीनवटै समूहहरू खप्टिएका छन् भने नम्बर अफ यु बराबर नम्बर अफ ए प्लस नम्बर अफ ए प्लस नम्बर अफ बी प्लस नम्बर अफ बी प्लस नम्बर अफ सी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी माइनस नम्बर अफ ए इन्टरसेक्सन बी माइनस नम्बर अफ बी इन्टरसेक्सन सी माइनस नम्बर अफ बी इन्टरसेक्सन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन सी माइनस नम्बर अफ ए इन्टरसेक्सन सी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस नम्बर अफ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी प्लस नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट प्लस कम्प्लिमेन्ट अफ नम्बर अफ ए युनियन बी युनियन सी। यसमा पनि त्यही नै हो, मैले अघि नै भनिसकेको छु विद्यार्थी भाइ बहिनीहरूलाई। यदि ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट छैन भने, यदि ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट छैन भने नम्बर अफ यु इक्वल टु नम्बर अफ ए युनियन बी युनियन सी हुने गर्दछ। नम्बर अफ ए युनियन बी युनियन सी को युनियन भन्नु र नम्बर अफ यु भन्नु एउटै हो। यसो नम्बर अफ युको सूत्रमा चाहिँ के हुन्छ त, नम्बर अफ ए युनियन बी युनियन सी को कम्प्लिमेन्ट चाहिँ जोड्नु पर्दैन अथवा एड गर्नु पर्दैन है त विद्यार्थी भाइ बहिनीहरू। यो कुराको जानकारी सँगसँगै मैले तपाईँहरूलाई यो टपिकसँग अथवा यो समूहसँग सम्बन्धित केही कुराको जानकारी गराएँ। त्यसपछि हामी अब यो समूहको अभ्यासतर्फ गर्दछौँ विद्यार्थी भाइ बहिनीहरू। समूहको अभ्यास 1.1 तपाईँहरूसँग पाठ्यपुस्तक साथमा लिएर बस्नुभएको छ, हातमा लिएर बस्नुभएको छ भने तपाईँहरूले पाठ्यपुस्तकको पेज नम्बर 3 पल्टाउन सक्नुहुन्छ। गणित विषय कक्षा 10 को गणित विषयको पेज नम्बर 3 पल्टाउन सक्नुहुन्छ। पेज नम्बर 3 मा अभ्यास 1.1 रहेको छ विद्यार्थी भाइ बहिनीहरू। अभ्यास 1.1 को म प्रश्न नम्बर 1 को बारेमा तपाईँहरूसँग छलफल गर्दैछु। हुन त तपाईँहरूको एससी एक्जाममा अथवा फाइनल एक्जाममा चाहिँ यो क्वेसनको प्रश्न नम्बर 1 सँग सम्बन्धित प्रश्न नआउला, तर पनि यो प्रश्न नम्बर 1 को सबै समाधान तपाईँले सजिलैसँग निकाल्न सक्नुभयो भने अन्य क्वेसनको लागि तपाईँलाई धेरै सजिलो पर्न जान्छ। त्यही कारणले गर्दा मैले के गर्ने त, प्रश्न नम्बर 1 को क्वेसनको बारेमा तपाईँहरूसँग छलफल गर्ने प्रयास गर्दैछु। तपाईँहरू पनि
आफ्नो पाठ्यपुस्तकसँगै साथमा लिएर तपाईँहरू यही क्वेसनको बारेमा छलफल गर्न सक्नुहुनेछ। म प्रश्न भन्दैछु, तपाईँहरू पनि सुन्नुहोला। यदि पाठ्यपुस्तक छ भने तपाईँहरू पनि पढ्दै जानुहोला, त्यसको एन्सर निकाल्दै जानुहोला। यदि छैन भने म यसको प्रश्न भन्दैछु, तपाईँहरू पनि ध्यान दिएर सुन्नुहोला अथवा टिप्दै जानुहोला। प्रश्न नम्बर 1 मा रहेको छ, दिएको भेनचित्रबाट तल दिएका समूहहरूको गणनात्मक संख्या पत्ता लगाउनुहोस्। समूहहरूको गणनात्मक संख्या पत्ता लगाउनुहोस्। प्रश्न यस्तो रहेको छ, विद्यार्थी भाइ बहिनीहरू, बुक छ भने तपाईँले, पाठ्यपुस्तक छ भने तपाईँले हेरिसक्नुभयो होला। यसमा एउटा भेनचित्र दिएको छ, सर्वव्यापक समूह U र 2वटा समूहहरू A र B खप्टिएको समूहहरू छन्, जसमा A भित्र 2, 4, 8, 14, 10, 20, 16, 6, 12, 18 रहेको छ। त्यसरी नम्बर अफ बी सेटभित्र चाहिँ 3, 6, 9, 12, 15, 18, 21 रहेको छ। र A इन्टरसेक्सन B मा चाहिँ 6, 12, 18 रहेको छ। अनि नम्बर A युनियन B को कम्प्लिमेन्ट बाहिरपट्टि, दुईवटा सर्कलभन्दा बाहिरपट्टि चाहिँ 1, 5, 11, 7, 13, 17 र 19 रहेको छ। अब यहाँ दिएको छ, प्रश्नहरू दिएको छ, नम्बर अफ A इक्वल टु कति होला, नम्बर अफ B इक्वल टु कति होला भनेर सोधिएको छ। विद्यार्थी भाइ बहिनीहरू, नम्बर अफ A तपाईँले प्रश्नसम्म देख्न सक्नुहुन्छ। A गोलोभित्र, A को वृत्तभित्र चाहिँ कतिवटा नम्बर छन् त? एउटा 2 छ, एउटा 4 छ, एउटा 6 छ, अर्को 8 छ, अर्को 10 छ, अर्को 12 छ, अर्को 14 छ, अर्को 16 छ, अर्को 18 छ र 20 छ। हेर्नुहोस् त, A 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10 जम्मा 10वटा नम्बरहरू रहेछ, 10वटा सदस्यहरू रहेछ। त्यसो भने नम्बर अफ A इक्वल टु 10 आउने भयो विद्यार्थी भाइ बहिनीहरू। त्यसरी नम्बर अफ B पनि निकाल्न सोधेको छ। यहाँ 1, 2, 3, 4, 5, 6, 7 हजुर 7वटा सदस्यहरू रहेछ। त्यसो भने नम्बर अफ B इक्वल टु 7 हुने भयो। यसको साथसाथै तपाईँहरूले बाँकी रहेको प्रश्नहरूको चाहिँ एन्सर तपाईँहरूले निकाल्न प्रयास गर्नुहुन्छ, तपाईँले अभ्यास गर्नुहुन्छ भन्ने मैले अपेक्षा गर्दै, अथवा कुनै क्वेसनमा केही समस्या पर्यो भने तपाईँहरूले मेरो मोबाइल नम्बर 98 49 86 58 49 को माध्यमबाट पनि तपाईँले प्रश्न तथा जिज्ञासा टिपाउन सक्नुहुनेछ। र यो कुराको जानकारी सँगसँगै आजको निर्धारित समय सकिएको जानकारी पाइसकेको छु विद्यार्थी भाइ बहिनीहरू। त्यसै कारणले गर्दा यो बाँकी रहेको प्रश्नहरूसँग सम्बन्धित प्रश्नहरूको चाहिँ तपाईँहरूले अभ्यास गर्नुहुनेछ भन्ने मैले विश्वास गर्दै, बाँकी प्रश्नहरूको भोलि तथा आगामी दिनमा म छलफल गर्ने प्रयास गर्नेछु। र यतिन्जेलसम्म रेडियो रोसी 101.6 मेगाहर्ज को साथमा रहनुभएका सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू तथा श्रोताहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र तपाईँहरूको रेडियो सेटमा मेरो आवाजलाई पुर्याउनका लागि सहयोग गर्नुहुने अथवा प्रविधि मित्र शोभा होमगेज्यूलाई पनि धेरै धेरै धन्यवाद दिँदै, आगामी दिनमा फेरि तपाईँहरूकै गणित विषयमा छलफल गर्नको लागि उपस्थित हुने बाचा गर्दै म सन्तोष कुँवर बिदा हुने अनुमति माग्न चाहन्छु। हस्त नमस्कार।